आदरणीय दर्शक नमस्ते। कार्यक्रम इलेक्सन एक्सप्रेसमा छौँ र इलेक्सन एक्सप्रेस मार्फत हामी स्थानीय तह निर्वाचन 2079 को बारेमा पल पलको खबर सहित स्थानीय तह निर्वाचनमा के भइरहेको छ, उम्मेदवारहरू कसरी घर घर पुगेर भोट मागिरहेका छन्, कसले जित्ने सम्भावना छ, को कसरी अघि बढिरहेको छ, यी लगायतका तमाम विषयमा हामी छलफल गरिरहेका छौँ। छलफलको क्रममा हामी उम्मेदवारहरूसँगै बसेर उहाँहरूको प्रतिबद्धताहरू पनि सुनिरहेका छौँ। त्यसपछि 5 वर्षको लागि उहाँहरूले गर्ने कामहरू म यो गर्छु भनिरहँदा त्यो काम पुरा गर्ने कि नगर्ने, गर्न सक्ने कि नसक्ने, योभन्दा अगाडिको 5 वर्षको समीक्षा कसरी गरिरहनु भएको छ, यी लगायतका तमाम विषयहरूमा पनि हामी छलफल गर्दैछौँ। आज मैले यसरी नै छलफल गर्नको लागि 2 जना अतिथिलाई स्टुडियोमा निम्त्याएको छु। उहाँहरू दुवैजना पूर्व एमालेका प्रभावशाली नेताहरू, अहिले एकीकृत समाजवादी जो माधव कुमार नेपाल नेतृत्वको अहिले नयाँ दलमा उहाँहरू हुनुहुन्छ। एमालेबाट उहाँहरू अलग भएर नयाँ दल बनाउनु भएको छ र त्यसपछि अहिले उहाँहरू 2वटा स्थानीय तहदेखि उपमेयर पदका उम्मेदवार हुनुहुन्छ। आज उहाँसँग रहेर तपाईँका योजना, तपाईँका प्रतिबद्धता र तपाईँले गर्ने के अठोटका साथ पुनः उपमेयरमा आउने जिकिर गर्नुभयो वा आउन खोजिरहनु भएको छ, यी लगायतका विषयमा कुरा गर्नका लागि मैले स्टुडियोमा निम्त्याएको छु रामेश्वर श्रेष्ठ जो उपप्रमुख उम्मेदवार गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको जो एकीकृत समाजवादीको प्रभावशाली नेता पनि हुनुहुन्छ। त्यस्तै श्याम सुन्दर बस्नेत, उहाँ पनि उपप्रमुख उम्मेदवार, उहाँ सूर्यविनायक नगरपालिका, उहाँ पनि एकीकृत समाजवादीको प्रभावशाली नेता। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ। धन्यवाद। सबैभन्दा सुरुमा ठुलै महानगरबाट जाउँ है, काठमाडौँ महानगरपालिकाबाट गएँ। तपाईँ गठबन्धनको साझा उम्मेदवार, हजुर। प्रतिस्पर्धा एमालेसँगै हुँदैछ, लगभग भनौँ, यो देखाउँदाखेरि रेसियोले एमालेसँगैको देखिन्छ। हिजोका साथीहरू आजका प्रतिद्वन्दी, कस्तो लागेको छ आजको संवाद सुरुमा यहाँदेखि गरौँ न। यस्तो अब कस्तो छ भन्दाखेरि मलाई पनि लागेको थियो, म चाहिँ गठबन्धनको तर्फबाट उम्मेदवार हुँदाखेरि हिजोका साथीहरू नै मेरा प्रतिस्पर्धी हुनेछन् र मेरा चाहिँ अनन्य मित्रहरू अहिले पनि एमालेमै छन् हैन। अब आधीभन्दा बढी अथवा चाहिँ 40%, 45% अथवा चाहिँ कति पर्सेन्ट यता आएको छ, आधी उतै छ। एमाले भन्दा त 10% भन्छ, उहाँहरूले भन्ने त आफ्नो ठाउँमा छ, तर जति भयो भने प्रतिशतको आधारमा 50-50 भनौँ अथवा 60-40 भनौँ, जति प्रतिशत भयो भने यता र उता भएको छ। त्यो भएको पर्सेन्टका साथीहरू, उता बसेका साथीहरू मध्येबाट मेरो यो प्रतिस्पर्धी हुनेछ भनेर मैले सोचेको थिएँ। मलाई साह्रै गाह्रो पर्छ कि होइन। अब एमालेको साथीहरू, अब एमाले गरेका जुन खड्गप्रसाद ओलीजीले गरेका काम कर्तृत्वको विषयमा त मेरो डिबेट रहिरह्यो, तर साथी त साथी नै हुन् नि होइन। प्रतिस्पर्धी कोही साथीसँग पर्ने छ भनेर भनेको उहाँहरूले मलाई यति सजिलो बनाइदिनु भयो कि पार्टीको सङ्गति सदस्य त परै जाओ होइन, साधारण सदस्य पनि नभएको व्यक्तिलाई उहाँहरूले मलाई प्रतिस्पर्धी बनाउनु भएको छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मलाई धेरै सजिलो, सुनिता डङ्गोलको कुरा गर्नु, हजुर, धेरै सजिलो छ। किनभनेदेखि अहिले एमालेका साथीहरू त मलाई बढाइदिन थालिसके। किनभनेदेखि तपाईँ त एमाले बनाउनका निमित्त रगत पसिना बगाउने मान्छे, जुन बेला पार्टीलाई साँच्चै सङ्कट परेको थियो नि, त्यो सङ्कटमा पार्टीलाई बचाउने मध्येको मान्छे म हुँ। जुन बेला साँच्चै नै पार्टी चाहिँ गम्भीर अवस्थामा थियो, पार्टी रहला कि नरहला भन्ने अवस्था थियो। तपाईँलाई थाहा भएको कुरो हो, त्यो बेला युथ फोर्सको सहसंयोजक, युथ फोर्सको भ्याली इन्चार्ज भएर काम गरेको मान्छे म होइन। त्यो बेला पार्टीलाई गम्भीर समस्या थियो, गम्भीर थ्रेटन थियो। त्यो बेला पार्टीलाई सम्हालेर यो स्थितिसम्म पुर्याउने मान्छे म र त्यो साथीहरू जहाँ अहिले एमाले भनेर बसिरहेको साथीहरू मेरा अनन्य मित्रहरू ती छन् र उनीहरूले भनिरहेको छ तपाईँलाई अहिले अग्रिम बढाइछ। किन बढाइछ त भन्दाखेरि जसलाई प्रतिस्पर्धी भनेर उभ्याइएको छ त्यो एमाले होइन है अहिलेसम्म पनि। मलाई लाग्छ त्यो साधारण सदस्य पनि दिया छ कि छैन, अथवा चाहिँ एमाले केही नसोची त उठाएन होला, होइन केही त एमाले पनि सोचेको छ। यही त कमजोरी रह्यो एमालेको। एमालेमा इमान्दार कार्यकर्ताहरू, देशभक्ति कार्यकर्ताहरू होइन, जसले पसिना बगाउँछ, रगत बगाउँछ, पार्टीलाई जीवन अर्पण गर्छ, त्यस्ता मान्छेहरूको ठाउँ छैन होइन। यस्तै मान्छेहरू, कोमल ओली जस्ता मान्छेहरू जो चाहिँ लिएर आएर तुरुन्तै चाहिँ ऊ बनाइदिन्छ, सभासद बनाइदिन्छ। अहिले पनि यस्तै भयो। मलाई त्यो साथीहरू जो आँसु बगाएर रोइरहेको छ नि टिकटको विषयमा, कहीँ कतैबाट ती साथीहरू
अहिले भएको चाहिँ व्यक्तिको कहीँ कतैबाट सिफारिस भएको छैन होइन। सिफारिस भएका धेरै थिए, 5-6जना चाहिँ साथीहरू त सिफारिस थिए मसँग चाहिँ काम गरेको, अझ मभन्दा नि पुराना साथीहरू उहाँहरू होइन। उहाँहरूको सिफारिस भएको सिफारिसलाई लट्याइदिया छ, अर्कोलाई ल्याइदिया छ। के पार्टी भने यही हो त? यसरी पार्टी चल्छ त? त्यसो भए किन पार्टीमा काम गर्ने? उहाँहरूको प्रश्न छ अहिले। भनेपछि तपाईँ त एकदम उहाँहरूको प्रश्न छ अहिले। उहाँहरूले के भनिरहेको छ भनेदेखि किन काम गर्ने पार्टीमा? जब पार्टीमा काम गरेर फल भएर फल फलेर फल खाने बेला, कुनै कुरा देखाउने बेला, अनुभूति गर्ने बेला, अपर्च्युनिटी पाइने बेला गोजीबाट मान्छे गोजीबाट टक्क यो खड्गप्रसाद ओलीजीको पार्टीमा हुन्छ। उहाँ अहिले पनि भन्छु निरङ्कुश छ। उहाँको कम्पनी हो नेकपा एमाले भनेको। कम्पनीमा कसको चल्छ भन्दाखेरि मालिकको चल्छ। उहाँ मालिक हो, त्यो कम्पनीको उहाँ मालिक हो। मालिकले आफ्नो चाहिँ मन लागेको मान्छेलाई त्यतातिर यस भएछ, अर्कोतिर जा भन्छ। क्षणिकमै उहाँले द्वारपाल बनाइदिन्छ। त्यही मान्छेलाई द्वारपाल त आजदेखि द्वारपाल भनेर भनिदिन्छ। अनि द्वारपाललाई पनि चित्त बुझेन भने भोलि नै द्वारपालबाट हटाइदिएर हम्के बनाइदिन्छ। हम्काउने होइन, हम्के बनाइदिन्छ। हम्केबाट पनि चित्त बुझेन भने चाहिँ अर्कै बनाइदिन्छ होइन। त्यस्तो प्रवृत्तिको पार्टीमा बस्न नसकेर हामी पक्कै फेरि आउँछु आएको छ। फेरि आउँछु। श्यामजी, हजुर, तपाईँको पनि प्रतिस्पर्धा एमाले कि एकजना नेत्री सरिता भट्टराई। अघि हाम्रो अनौपचारिक संवादमा भन्दै हुन्थ्यो मैले नै सङ्गठनमा उहाँलाई हिँडाएको, सङ्गठित गराएको भन्ने हुन्छ। प्रतिस्पर्धी त्यस्तो देख्दा के लाग्छ? धन्यवाद। मलाई पनि अघि जुन हाम्रो महानगरपालिकाको उपमेयरको उम्मेदवारले जुन कुरा राख्नुभयो, भक्तपुरको पनि सूर्यविनायक नगरपालिकामा जुन ठाउँमा 10वटा वडाको सीमा नै नचिन्ने, जुन तपाईँको त्यहाँको जनताको भावनै नबुझ्ने, त्यहाँको जनताको समस्या थाहा नहुने, ती मान्छेलाई चाहिँ नि मेरो प्रतिद्वन्दी बनाएको छ एमाले। त्यति गर्दाखेरि मलाई त्यो पार्टीभित्र धेरै वर्ष बसेर मैले पनि काम गरेँ। त्यो गतिविधिहरू भइरहेका थिए। अझ पनि हामीले त्यहाँबाट विद्रोह गरेर आइसक्यौँ। अझ पनि त्यो पार्टीको व्यवहारहरू, त्यो पार्टीको सञ्चालन गर्ने प्रक्रियाहरू त्यस्तै देखेँ मैले। र म अझ पनि भन्न चाहन्छु सूर्यविनायकवासीलाई, त्यो ठाउँको माटोमा जन्मेको म त्यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूको सेवक हुँ। म 30औं वर्ष त्यो माटोमा खेलेको। त्यो माटोका जनताहरूले के चाहन्छन्, त्यहाँको समस्याहरू के छन्, र मैले यति वर्ष लामो वर्षसम्म राजनीति गरिरहँदाखेरि त्यहाँका जनताहरूको सेवक बनेर त्यहाँको समस्याहरू भित्री रूपमा कुना कुना एउटा गल्ली गल्लीमा के समस्या छ भनेर बुझ्ने चाहिँ नि एउटा युवक म हो। त्यहाँको साँच्चीकै जनप्रतिनिधि, जनताको सेवक बन्न लागेको मान्छे म हो भनेर जुन गर्वका साथ अहिले चाहिँ त्यहाँका जनताले, अहिले हामीले घर दैलो कार्यक्रमहरू गरेका छौँ। अहिले भर्खर 3टा वडामा कार्यक्रम गरिरहँदाखेरि तपाईँको त्यहाँका जनताले गरेका स्वागत, त्यहाँका जनताले चाहिँ अबको त्यहाँको चाहिँ जनप्रतिनिधि, जनताको सेवक चाहिँ नि अहिलेको गठबन्धनका नेताहरू जस्तो मेयरमा चाहिँ निशान ढुङ्गेल र उपमेयरमा श्यामप्रसाद हुनुपर्छ भनेर त्यहाँको जनताहरूले घर दैलोमा भव्य रूपमा स्वागत गरेर जुन हामीलाई स्वागत गरिरहेका छन्, त्यसले पनि प्रष्ट रूपमा हुन्छ। 3 दिन मात्रै भयो तपाईँको हामीले घर दैलो गरेको। त्यहाँको जनताले साँच्चीकै अबको सूर्यविनायकको मुहार फेर्ने जनप्रतिनिधि आउन लागेका छन्, उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर आतुर छन्। यो तपाईँ दुवैजनाको मैले एउटा प्रश्न सोधेँ। सरसर्ती हेर्दा नेकपा एमाले जुन साङ्गठनिक रूपमा आफूलाई भन्दैछ नि हामी चाहिँ बलियो छौँ, रुखबाट बोक्रो गएको हो, त्यस्तो धेरै क्षति छैन, भिरबाट ढुङ्गाहरू एकदाडा झरेर गएको, हामीलाई त्यस्तो क्षति छैन भनिरहेको अवस्थामा तपाईँहरू यसरी बोलिराख्नु भएको छ नि, आधार चाहिँ के हो? जनमत त छैन भन्छन् नि। तपाईँबाटै सुरु गरेँ नि मैले। अब के हो भनेदेखि पार्टीमा हामीले विद्रोह गरे पश्चात होइन, पार्टीभित्र अनेकौँ कुराहरू उठे। यी कुराहरू के हुन् त भन्दाखेरि कमसेकम पनि लोकतन्त्र त्यो पार्टीमा भएको भए, यसरी निरङ्कुशतावाद हिँड्न भएको भए, भस्मासुर प्रवृत्ति हिँड्न भएको भए, देशलाई घात नगरेको भए होइन, 2-2 चाहिँ संसद भङ्ग नगरे भए, पार्टीको निर्णय मानिदिया भए हामीले विद्रोह गर्ने आवश्यकतै थिएन कि। हामीले किन विद्रोह गऱ्यौँ भन्दाखेरि पार्टीको निर्णय नमान्ने, अध्यक्षले पार्टीको निर्णय नमान्ने, कहीँ हुन्छ र हामी यहाँ छलफल गर्ने,
मैले म यो निर्णय मान्दैन भनेर भन्दाखेरि छलफल गरेर एउटा निर्णय गर्ने, निर्णय मान्दिनँ भनेपछि अध्यक्ष नै निर्णय नमान्ने भएपछि त्यो पार्टीमा बस्नुको औचित्य कहाँ रहन्छ र? नेकपामा त्यस्तै समस्या रह। पार्टीको निर्णय हुन्छ, खड्गप्रसाद ओलीजीलाई के हुन्छ भनेदेखि यो निर्णय मेरो चाहिँ प्रतिकूल छ भन्ने थाहा पाएपछि यो निर्णय म मान्दिनँ, तपाईँहरू जे मन लाग्छ गर्नुहोस् भनेर भन्छ। त्यो त राष्ट्रिय राजनीतिका कुरा भयो। तर तपाईँहरू जब तपाईँहरूको टुक्रा भयो, पार्टी विभाजन भयो, एउटा तथ्याङ्क उहाँहरूले निकाल्नु भएको यो, किनभने तपाईँले निकालेको तपाईँहरू 10% जनमत छैन, जनाधार छैन, जित्ने ग्यारेन्टी छैन। होइन, मैले यही कुरा भन्दैछु। यति गरिसके पश्चात उहाँले निर्णय नमान्ने, 2-2चोटि संसद भङ्ग गर्नुभयो, केही पनि नमान्ने पश्चात त्यो बेला त नेकपा मात्रै थिए, त्यसपछि माओवादी अलग भए होइन, हामी पनि अलिअलि त्यसमा बस्यौँ होइन, त्यसपछि हामी पनि अलग भयौँ नि। हामी पनि जनआधार छैन भनेर भन्ने आधार के हो त भन्दाखेरि उहाँहरूको आधारहीन भएकोले त्यस्तो भएको। किन आधारहीन भएको भन्दाखेरि पहिलेको एमालेको पोजिसन तपाईँ हेर्नुहोस्, माओवादी जब त्यो यो हाम्रो एमालेसँग चाहिँ एउटा ढिक्का बनाएर चाहिँ नलड्दासम्म हाम्रो त जनआधार त कङ्ग्रेससँग त प्रतिस्पर्धै नै हो नि। त्यो बेला प्रतिस्पर्धै नै हो नि। हामी भोटले जित्ने भने 8 भोटले जित्ने, 2 भोटले जित्ने, 5 भोटले जित्ने, सिङ्गो एमाले मात्रै हुँदाखेरि त्यो आधार त्यतिको थियो नि। जब माओवादी पनि प्लस भयो त्यसपछि त 2 तिहाईको चाहिँ सिर्जना भएको हो नि, करिब 2 तिहाईको सिर्जना भयो। त्यो गठबन्धनको एउटा सूत्र हो क्या त्यो गठबन्धनको एउटा सूत्र के हो त भन्दाखेरि जब शक्तिहरू मिल्छन् नि त्यसमा 2-2 हुँदैनन् के, 2-2 4 हुँदैनन्, त्यसमा 5, 6, 7, 8, 9, 10 हुन जान्छ, बढेर जान्छ। शक्ति मिलेपछि हिसाबमा गणितमा अङ्कगणितमा 2-2 4 होला, तर राजनीतिमा शक्ति मिलेपछि 2-2 4 हुँदैन, त्यहाँ 2-2 6 हुन्छ, 8 हुन्छ, 10, 12, 50 भएर जान्छ। यो सिद्धान्त हो राजनीतिको होइन। यो सिद्धान्त के हो त भन्दाखेरि त्यो बेला पनि सही साबित भएको थियो। जुन बेला एमाले र माओवादीको चाहिँ गठबन्धन भएको थियो, पछि पार्टी एकता पनि भयो होइन, त्यो सिद्धान्तमा आधारित भएर गरेको कारणले गर्दाखेरि 2-2 4 मात्र नभएर ह्याङ्गिङमा चाहिँ एकदम उसमा चाहिँ हिसाब गर्नु भएको छ। महानगरमा तपाईँको मतलब गरेको छु। अब यहाँ के भयो, अब पार्टी फुट्यो, हामीले विद्रोह गऱ्यौँ, हामी पनि फुटिया छ। हाम्रा धेरै साथीहरू यता आएको छ, केही साथीहरू उता पनि बसिया छ, माओवादी पनि फुटिया छ भनेपछि जनता आधारहीन भन्ने उहाँहरूको जुन आधार छैन यिनीहरूको भन्ने जुन चाहिँ उहाँहरूको तर्क छ त्यो कुतर्क हो। त्यो तर्कमा कुनै सत्यता छैन। किनभनेदेखि अब त हामी फुटेर यता आइसकेका छौँ, यत्तिकै काङ्ग्रेस त त्यत्तिकै बलियो भइसकेको छ, शक्तिशाली नै हो, शक्तिशाली भइसकेको छ। हामी फुटेपछि काङ्ग्रेस त्यत्तिकै बलियो भइसकेको छ, त्यसमाथि पनि माओवादी पनि पहिल्यै फुटेर गइसकेको छ। अनि जनताको आधार कति रह त भन्दाखेरि त्यो अर्को अलिअलि राप्रपा पनि त्यो राप्रपाको त कुरै छोडौँ न। अब त्यो राप्रपा पनि अब लिङ्गडेनको पार्टी कति ठुलो भइसकेको छ, त्यहाँ चाहिँ जब चाहिँ यो कमल ठाउँको पार्टी यसो छिर्ने बित्तिकै ठुलो हुन्छ र हुँदैन नि। त्यो पार्टीमा अहिले भएको खड्गप्रसाद ओलीजीको कम्पनी पार्टी हो। ठिक छ, त्यो कुरा अघि पनि आयो। तपाईँसँग कति मत छ? तपाईँको पार्टीको, तपाईँको काठमाडौँ महानगरमा कति मत छ? अहिले हाम्रो महानगरपालिकामा अब हामीले चाहिँ 32 वडामा हामीले चाहिँ हाम्रा वडा अध्यक्षहरू चाहिँ उठाएको थियौँ होइन। त्यसमा कङ्ग्रेससँग सुरुमा उठाएको थियो, उठाउँदै भएर तपाईँको छलफल भएको थियो, एकदम त्यो भएको थियो। तर अवस्था कस्तो रह्यो त भन्दाखेरि अब त ब्याक हुने अवस्था नि छ। धेरैवटा वडाहरूमा चाहिँ हामी ब्याक पनि भएको छौँ होइन। अब वडा अध्यक्ष हामीले चाहिँ कङ्ग्रेसलाई छोडेर, माओवादीलाई छोडेर हामीले सदस्य मात्रै लिएर त्यो धेरै वडाहरूमा भएको छ, मिलाएको छ। अब केही वडाहरूमा मिलेको पनि छैन है, फेरि प्रतिस्पर्धी पनि छन्, हामीले उठाएको पनि छ, काङ्ग्रेसको पनि छ, त्यसमा माओवादीको पनि छ। केही वडाहरूमा कङ्ग्रेस र हाम्रो मात्रै छ, माओवादीहरू माओवादी हाम्रो मिल्या छ। केही वडाहरूमा हामी र काङ्ग्रेस मिलाएको छौँ, माओवादी छुट्टै उठाए पनि छन् होइन। त्यो वडाहरू पनि एउटा दुईवटा छ भनेपछि यहाँ अब त्यस्तो ठाउँमा स्वच्छ प्रतिस्पर्धा गर्ने, भाइचाराको प्रतिस्पर्धा गर्ने जुन ठाउँमा मिल्या छ त्यहाँ त एब्सोल्युट मेजोरिटी भइगयो नि। तपाईँले यति चाहिँ भनिदिनु न त, तपाईँको नगरपालिकामा, तपाईँको महानगरपालिकामा तपाईँलाई आउने एकीकृत समाजवादीको मात्रै कति मत छ? मलाई लाग्छ अब यस्तो, पहिलाको चुनावमा लगभग अब 50-55 हजार जतिको भोट, 60 हजार जतिको भोट ल्याएपछि जितिन्छ कि भन्ने थियो होइन। 60 हजार जति भोट ल्यायो भने जितिन्छ कि भन्ने थियो। अहिलेको अवस्थामा 80 हजारदेखि 85 हजार 90 हजार भोट चाहिन्छ कि भन्ने। 1,20,000 त म केशव स्थापितले ल्याउँछ होइन, त्यो उहाँको तर्क भयो। तर त्यति मत चाहिँ जित्नको लागि चाहिन्छ होला। उहाँले चाहिँ 1,20,000 म ठप गरेर ल्याउँछु भनेर भने होला, त्यो उहाँको बगमबुसी हावादारी कुरो हो होइन।
अब 1 लाख ल्यायो भने राम्रो मत पाइन्छ होइन। हाम्रो मैले अनुमान गरे अनुसार केही नभए नि हामीसँग समाजवादी यो एकीकृत समाजवादीको मात्रै भोट चाहिँ त्यहाँ चाहिँ 40,000 अथवा 45,000 भन्दा कम चाहिँ होला जस्तो लाग्दैन। तर यो सुन्नु न प्याटर्न अवस्था चाहिँ अझ त्यति भोट कति मत छ भनेर थाहा पाउने अवस्था चाहिँ होइन छैन किनभने हामी पनि टेस्टेड हौँ हामी पनि टेस्ट ठिक छ। म आउँछु फेरि तपाईँसँग फेरि आउँछु। यो निर्वाचन विशेष इलेक्सन एक्सप्रेस कार्यक्रम हो। तपाईँका घोषणाका कुराहरू प्रतिबद्धका कुराहरू पार्टीले निकालेको घोषणा पत्रमा टेकेर के गर्नुहुन्छ भन्ने प्रश्न बाँकी छ। त्योभन्दा अगाडि श्यामजीसँगै श्यामजी तपाईँको नगरमा पनि त त्यस्तै हो नि होइन। तपाईँहरू भर्खर इस्टाब्लिस्ड हुँदै गरेको भर्खर पार्टी फुटेर आएको सङ्गठनको हिसाबमा तपाईँहरू शून्यमा हुनुहुन्छ होइन। तपाईँको आफ्नो व्यक्तिगत मतले कति आउँछ त आउने ठाउँमा चाहिँ त्यो हिसाबमा पार्टीको मत कति छ? मैले तपाईँले सरस्वती एउटा जानकारी गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भक्तपुर जिल्ला कमिटीको अध्यक्ष पनि हो। 38 वडामा इतिहास के गऱ्यौँ भने हामी एमालेमा हुँदा पनि भक्तपुर जिल्लामा 38 वडामा कमिटी बन्थेन। योचोटि हामीले बनाइसक्यौँ। र अर्को कुरो तपाईँको हामीले तपाईँको जुन कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भएको त्यो पार्टीको साँच्चीकै प्रतिनिधित्व गर्ने पार्टीको पुराना संस्थापक नेताहरू हामीसँग 90% हामीसँग छन्। त्यो कारणले पनि मैले के भनिरहेको छु भने सूर्यविनायक नगरपालिकामा हिजोको तपाईँको 2064 सालको चुनाव 2070 सालको चुनाव 2074 सालको चुनावको योजनाकारमा म तपाईँको गणेश बहादुर खत्री 64 सालमा संविधान सभाको निर्वाचन चढ्नुभयो त्यो पनि तपाईँको निर्वाचनको योजनाकारमा तपाईँको 70 सालमा महेश बस्नेत तपाईँको चाहिँ चुनाव लड्नु त्यसको पनि योजना पक्कै मात्रै भन्दैछु। तपाईँ त महेश बस्नेत भारी तपाईँको लागि त भारी हुँदै हुनुहुन्छ उहाँ यसपटक पनि। म तपाईँको 74 सालको चाहिँ तपाईँको चाहिँ नि मेयर उपमेयर लगायत चाहिँ 7वटा जिताउनको लागि योजनाकार प्रत्येक घर दैलोमा पुगेको छ। तर यो त महेश बस्नेत तपाईँलाई हराउन आफै लाग्नुहुन्छ। ठिक छ। मैले के भनिरहेको छु भने अहिले हिजो हामीले जुन एजेन्डा घर दैलोमा लगाएका थियौँ त्यो एजेन्डा सबै जनताको बिचमा गद्दारी भयो। त्यो पुरै गर्न सक्नु भएन। कुनै कुरा तपाईँको जनतालाई जे कुरा दिन्छु भनेर हामीले घर दैलो गर्दाखेरि बाचा गरेको थियौँ त्यो कुराहरू तपाईँको चाहिँ नि दिन सक्नु भएन। अहिले मैले घर दैलो गर्दाखेरि तपाईँको जनताको बिचमा माफी मागेको छु 2 हात जोडेर। त्यो सपना हामीले देखाएका थियौँ पुरा गर्न सकेनौँ। त्यही पार्टीमा थिएँ म। त्यही पार्टीको चाहिँ नेताहरूको बिचमा सँगै हिँडेर चाहिँ भोट मागिरहेको थिएँ। त्यति गरिरहँदाखेरि उहाँहरूले जित्नुभयो त्यो ठाउँमा पुग्नुभयो। तर जनतालाई देखाएको सपना बिर्सिनु भयो र आफ्ना नजिकका आफ्ना चाहिँ जुन भाइ भातदारहरूलाई चाहिँ तपाईँको पोस्ने योजना बनाउने र त्यो काम मात्रै गर्ने जनताको सपनाहरू कुनै पनि पुरा गर्न सक्नु भएन। त्यो कारणले तपाईँको चाहिँ त्यो एमालेबाट विद्रोह गरेर एउटा एकीकृत समाजवादीको स्थापना भएको छ। त्यो एकीकृत समाजवादीमा तपाईँको चाहिँ नि तपाईँको आम त्यहाँका चाहिँ कम्युनिस्ट र सही क्रियाशील र पुराना संस्थापक कम्युनिस्टहरू एकताबद्ध भएर चाहिँ अगाडि बढिरहनु भएको छ। त्यो पार्टीको नेतृत्व मैले गरेको छु। त्यो कारणले पनि म भन्न चाहन्छु दावाका साथ भक्तपुर जिल्लामा सूर्यविनायक नगरपालिकामा 12,000 मत लिएर आएर तपाईँको चाहिँ मेरो उपमेयर लगभग 12,000 मतमा चाहिँ लिएर आएर चाहिँ निर्वाचित गरेको र काङ्ग्रेसको मत 50% मत चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीमा छ। र सही र वास्तविक कम्युनिस्ट पार्टीको नेतृत्व गर्न सक्ने मान्छे भनेको श्याम बस्नेत हो भनेर ती पार्टीमा जति पनि मान्छेहरू हुनुहुन्छ मलाई माया गर्दै हुनुहुन्छ। मलाई चाहिँ भोट दिएर कहिले जितौँ र कम्युनिस्टले बाँड्ने विचार र कम्युनिस्टले गर्न सक्ने कामहरू योजनाहरू नीति कार्यक्रमहरू छन् नि त्यो दिन सक्ने भनेको श्याम बस्नेत मात्र हो। त्यो हुनाले पनि हामीले जति सक्दो चाँडै निर्वाचनमा मतदान गरेर विजय गराएर त्यो ठाउँमा पुर्यायौँ भने यो सूर्यविनायकवासीको जुन सपना छ समृद्ध सूर्यविनायक नगरपालिका बनाउने जुन योजना छ त्यो साकार बनाउन सकिन्छ भनेर हतारमा छन् त्यहाँका चाहिँ। श्यामजी तपाईँहरूलाई नै एउटा आरोप लाग्ने गरिरहेको छ कि जस्तै कि संविधानले नै व्यवस्था गरे अनुसार प्रमुख र उपप्रमुख मध्ये एउटामा महिला हुनुपर्छ भन्ने कुरा संविधानमै व्यवस्था भएको कुरा हो। यो त गठबन्धन भन्यो गठबन्धनले गर्दाखेरि फेरि गठबन्धनको मामलामा चाहिँ फेरि निर्वाचन आयोग नबोल्या रहेछ यसअघि पनि होइन। त्यो हिसाबमा तपाईँहरू पुरुष निर्वाचनमा हुनुहुन्छ त्यसको पनि मैले होइन हो नि होइन। यो हिसाबमा एउटा त संविधानले परिकल्पना गरे अनुसार वा व्याख्या गरे अनुसार तपाईँहरू हिँड्नु भएन। एक अब महिलाहरू पनि दिदीबहिनीहरू पनि रुष्ट हुने अवस्था आयो होला त्यहाँ होइन।
अर्को कुरा कङ्ग्रेस र कम्युनिस्टको गठबन्धन छ। हो कङ्ग्रेसले कम्युनिस्टलाई भोट देलान् वा कम्युनिस्टले कङ्ग्रेसलाई भोट देलान्, त्यो कुरा कल्पना गर्न सक्नुहुन्छ? यसको उत्तर दिनुहोस् त। हामी भोट माग्दाखेरि तपाईँको मेरो हामी अँगालो मार्दै त्यही कुरा गर्दै हिँड्छौँ। हामी साँच्चीकै यो लामो समय अवधिमा तपाईँको काङ्ग्रेसले तपाईँको कम्युनिस्टहरूलाई गाली गर्ने, कम्युनिस्टले काङ्ग्रेसहरूलाई गाली गर्ने। के गलत संस्कृति रहेछ, गलत संस्कार रहेछ? त्यो होइन रहेछ, गलत रहेछ, त्यो होइन रहेछ। त्यो हामीले तपाईँको नबुझेर भनिरहेका रहेछौँ। खास के रहेछ भने वास्तविक तपाईँको देशको ठुला समस्याहरू, देशको ठुल्ठुला आन्दोलन हुँदाखेरि तपाईँको पुरानो पार्टी कङ्ग्रेस र कम्युनिस्टहरू तपाईँको चाहिँ एक ढिक्का भएर गठबन्धन गरेर तालमेल गरेर तपाईँको ती ठुला समस्याहरू सुल्झाएका छन्। त्यही वास्तविक तपाईँको यो देशमा ठुलो सङ्कट आउन लागेको थियो। लोकतन्त्र, संविधान, गणतन्त्रमाथि चाहिँ विदेशी शक्तिसँग मिलेर प्रहार भएको थियो। त्यो जोगाउनुपर्छ र आम नेपाली जनतालाई विदेशी शक्तिबाट बचाउनको लागि। तपाईँ त त्यसो भन्नुहुन्छ नि, एउटा कटिबद्ध कङ्ग्रेसको एउटा कार्यकर्ताले हजुर श्याम सुन्दर बस्नेतलाई कलम चिन्हमा 5औं 6औं नम्बरमा कतिमा हुनुहुन्छ होला तपाईँ? कति नम्बर हुनुहुन्छ? 5औंमा। 5औं नम्बरमा रहेको एकीकृत दोस्रोमा, 5औंको दोस्रोमा तपाईँ हुनुहुन्छ। 5औंको दोस्रोमा रहेको श्याम सुन्दर बस्नेतलाई लगाएर ठ्याक्क लाल मोहर लगाउँछ भन्ने ग्यारेन्टी चाहिँ के छ भने? ग्यारेन्टी चाहिँ के छ भने नेपाली काङ्ग्रेसको जस्तो गठबन्धन हाम्रो छलफल चलिरहँदाखेरि नेपाली काङ्ग्रेसबाट उपमेयरको दावेदार 7 जना हुनुहुन्थ्यो। 7 जना महिला जुन पार्टीका वफादार क्रियाशील साथीहरू हुनुहुन्थ्यो, अग्रज पनि हुनुहुँदो रहेछ। पछि मलाई चुनावी गठबन्धन भइसकेपछि तपाईँको मलाई स्वागत गरिरहँदाखेरि उहाँहरूले के भन्नु, 7 जना महिलाले सिङ्गो सूर्यविनायक नगरपालिकाको महिलाको प्रतिनिधित्व गर्नलाई दावा गरिरहेका थियौँ हामीले। त्यति हुँदाहुँदै गठबन्धन हुने भयो र पार्टीको हित मान्नुपर्ने भयो। होइन, गठबन्धन त मान्नु पर्यो नि त पार्टीको हित। मलाई भन्नुभएको उहाँले गठबन्धन हुने भयो। आम भक्तपुरको सूर्यविनायकवासीको प्रतिनिधित्व जनप्रतिनिधि उपमेयर श्याम बस्नेत बन्न के अरे आउँदै हुनुहुन्छ भनेर जुन खबर पाएपछि हामीले 7 जनाले हामीले चाहिँ इच्छा जाहेर गरेको हामीले फिर्ता ल्यायौँ र आम सूर्यविनायकवासीको महिलाहरूको नेतृत्व गरी श्याम बस्नेत र महिलाहरूको भावना बुन्ने र महिलाहरूको चाहिँ जुन दुःख सुखमा हिजो चाहिँ समाजसेवा गरिरहँदाखेरि कम्युनिस्ट पार्टीमा काम गरिरहँदाखेरि त्यो भूमिका देखेको थियौँ हामीले। त्यो भूमिका देखेको कारणले पनि हामीले सहज वातावरण, हामी बिचमै 7 जनाको बिचमा बरु कुरा मिल्थेन होला, तर गठबन्धनको नाममा एकी समाजवादीको तर्फबाट उपमेयर श्याम बस्नेत आउँदै हुनुहुन्छ भनेपछि सहज रूपमा स्वीकारेर तपाईँलाई हामीले स्वागत गरेका छौँ। त्यो हुनाले हामीले यता कता सुनेका छौँ विपक्षीहरूले महिलाको चाहिँ अधिकार हनन भयो भन्ने कुरा सुन्यो। त्यो अधिकार जुन अधिकार श्याम बस्नेतले पार्टीमा उम्मेदवारी घोषणा गर्दाखेरि अरूले त 33% मागेका छन्, म 50% दिन चाहन्छु, महिलालाई अगाडि बढाउन चाहन्छु, महिलाको समस्याहरू, महिलाको हक हितको लागि म अग्रमोर्चामा उभिन्छु भनेर मैले हाम्रो पार्टीको तपाईँको निर्वाचनमा उम्मेदवारी दिने साथीहरूको चाहिँ इच्छा जाहेर गरेको पत्रकार सम्मेलन पनि तपाईँको मैले त्यो कुरा बोलेको थिएँ। म सधैँ जुन महिलाहरूको विशेष खालका समस्याहरू, महिलाहरूको जुन समाजमा हुने समस्याहरू र जुन समस्याहरू छन् त्यो समस्या समाधान गर्नको लागि हिजो पनि र आज पनि भोलि पनि म सधैँ अग्र पङ्क्तिमा हुनेछु। त्यो कुरालाई चाहिँ नि आम सूर्यविनायकवासीको महिलाहरूले थाहा पाउनु भएको छ, चिन्नु भएको छ। अघि पनि मैले भने नि त्यो सूर्यविनायकवासीको एउटा चाहिँ नि माटोको छोरो हो, म हायर गरेर तपाईँको अहिले प्रतिद्वन्दी तपाईँको हायर गरेर ल्याएको छ। एमालेभित्र त्यस्तो समस्या परेको छ। हेर्नुहोस्, त्यहाँ झापादेखि तपाईँको भर्खर बसोबास गरेको र एउटा चाहिँ अर्कै क्षेत्रमा काम गरेको, त्यहाँका जनताको भावना नबुझेको, पार्टीका चाहिँ कुराहरू नबुझ्ने, केही पनि नबुझेको मान्छे मेरो प्रतिद्वन्दी ल्याएको। म सहज रूपमा त्यो कारणले पनि उत्साहित भएर तपाईँको त्यहाँ सूर्यविनायकवासीको महिलाहरूले तपाईँको स्वागत गरेको। मेरो फेसबुक, ट्विटर हेर्नुहोस्, मेरो आम त्यहाँको चाहिँ मतदाताहरूको हेर्नुहोस्, त्यहाँ तपाईँको जुन पनि ठाउँमा जाँदाखेरि 60% महिलाहरू स्वागत गर्दै ठिक छ त्यो देखिएको छ। त्यो हुनाले यो संविधानले केही कुरा राखेको छ। विशेष परिस्थितिमा यो गठबन्धन भएको 5 दलीय गठबन्धनमा कहिले सिट बाँडफाँड गर्दाखेरि तल होइन किन परेनन् भन्ने कुरामा चाहिँ हो होइन। किनभने तर यता निर्वाचन आयोगले पनि अर्थात् नियम कानुनमै पनि त त्यो व्यवस्था त जस्तै गठबन्धन भयो भने के गर्ने भन्ने कुरा नखोलेको हुँदाखेरि त्यो लुप होल भएर छेर्न तपाईँले पाउनुभयो। ठिक छ, म तपाईँसँग आएँ रामेश्वर श्रेष्ठजी। गुमनाम एकजना नेता
एकाएक पार्टीले टिकट पायो अर्थात् पार्टीको एउटा उम्मेदवार खडा हुने भयो उपमेयरमा भन्ने भइसकेपछि तपाईँ पर्नुभयो। हुन त तपाईँले लगभग 50 सालदेखि नै राजनीति सुरु गर्नुभयो होला होइन? 50 सालदेखि होइन सर, किनभने होइन, अलिक अगाडि म अहिले 52 वर्ष भएँ र मैले राजनीतिक यात्रा सुरु गरेको म 8 क्लासदेखि राजनीतिक यात्रा सुरु गरेको थिएँ। अझ बढी सक्रिय रूपमा चाहिँ तपाईँको 46 कि 50? मेरो 46 देखि 46 सालको आन्दोलनदेखि भनौँ न होइन। म तर तपाईँले गुमनाम व्यक्ति, मैले जोडिहालेँ प्रश्न, गुमनाम व्यक्ति पार्टीले उम्मेदवार बनायो भनिन्छ चाहिँ के भने तपाईँ आफै पनि कमजोर, मेयरको उम्मेदवार पनि झनै कमजोर। त्यो हिसाबमा तपाईँहरू त केशव स्थापितले भने जस्तै मेयरका उम्मेदवार एकदमै धेरै भारी मतान्तरले हार्दै हुनुहुन्छ भन्छन् क्या, यसको उत्तर दिनु। यसो अब कमजोर उम्मेदवार गुमनाम उम्मेदवार चाहिँ होइन, हेर्नुहोस् है, सिर्जना बस्नेत सिर्जना चाहिँ सिंह पनि कमजोर जस्तो गुमनाम जस्तो होइन। उहाँको आफ्नै पहिचान छ, उहाँको आफ्नै पारिवारिक पृष्ठभूमि छ, त्यो आफ्नै राजनीतिक इतिहास छ उहाँको पनि। उहाँलाई कमजोर गुमनाम त्यो भन्न मिल्दैन जस्तो लाग्छ। र मेरो सवालमा भन्दाखेरि म के भन्छु भन्दाखेरि म आफू 2042-43 सालदेखि नेकपा मालेसँग सम्बन्धित रहेर काम गरिरहेको अवस्थामा र मैले चाहिँ 2047 साल यो अब 45-46 सालको आन्दोलनमा म सक्रिय भएर काम गरिसके पश्चात हाम्रो त्यहाँ वडामा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्गठन भए, पार्टी कमिटी गठन भए, पार्टी कमिटीसँग आबद्ध भए, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको म चाहिँ स्थापना कालको अध्यक्ष भएँ होइन। त्यो क्रियाशीलता निरन्तर अहिलेसम्म छ होइन। अब कति साल छ, 45-46 सालदेखि अहिलेसम्मको निरन्तर मेरो यात्रा छ। गुमनाम त म होइन, राइजमा पनि आएको भनेर चाहिँ पार्टीको ठुलै नेता भए राइजमा आउँथ्यो होला होइन। अब पार्टीले जिम्मेवारी राइजमा नआएर अरूलाई उठाउनु भयो तपाईँले? होइन, धेरै उठाएँ मैले, धेरै वडा अध्यक्ष बनाएँ, मेयर बनाएँ, उपमेयर बनाएँ, सभासद बनाएँ, धेरै बनाएँ मैले। म तलै बसेर बनाएँ, जसरी बस्ने कामरेडले चाहिँ भन्नुभयो नि मैले यसरी जिताएँ, मैले पनि सबैलाई जिताइदिएँ। वडा अध्यक्ष जिताएँ, त्यसपछि चाहिँ अब सभासद जिताइदिएँ, सांसद जिताइदिएँ, सबैलाई जिताइदिएँ। तर गुमनाम चाहिँ तै पनि होइन। म तपाईँलाई थाहा छ कि छैन, म पनि कुनै बेला एकदमै चाहिँ मेरो राइजिङ पोइन्ट थियो। जुन बेला त्यो युथ फोर्स भन्ने कमिटी गठन भएको थियो नि, युथ फोर्स थाहा थियो नि हजुरहरूलाई, युथ फोर्स चाहिँ बनेको बेला म सहसंयोजक पनि थिएँ, म भ्याली इन्चार्ज थिएँ होइन। त्यो बेला यसरी नै यस्ता इन्टरभ्यूहरू मैले कति दिएँ होइन। अब त्यो त धेरै वर्ष भयो होइन, करिब तपाईँ आफूलाई गुमनाम भन्न रुचाउनुहुन्न? होइन, कहाँ गुमनाम हो, गुमनाम होइन, गुमनाम होइन। त्यो बेला पनि म भने राइजै अवस्थामा थियो, तर केही त्यसपछिका पोइन्टहरूमा म गुमनाम बनाउन खोजिएँ। किन गुमनाम बनाउन खोजिएँ त भन्दाखेरि त्यहाँभित्रको पार्टीभित्रको चाहिँ अन्तर्द्वन्द, त्यसपछि गुटकट परिस्थितिले गर्दाखेरि मलाई माइनस गर्दै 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 लगेर फ्याक्नेसम्मको स्थिति पनि सिर्जना भएर गुमनाम गर्न खोजेकै हो। तर राजनीतिमा त म त सङ्घर्षशील नै थिएँ, त्यहीँ बसेका थिएँ, सङ्घर्ष गर्दै थिएँ। र अब पार्टी ब्रेक भइसके पश्चात जिम्मेवारी पनि त्यही अनुसार मैले पाएँ। पहिला त जिम्मेवारी पनि दिने नदिने, कन्जुसाइ गर्ने, जिम्मेवारी नदिने। पहिला त राम्रै जिम्मेवारी थियो मेरो, भ्याली इन्चार्ज हुँदाखेरि त्यो बेला जिल्ला कमिटीको सदस्य पनि थिएँ, सबै थिएँ म होइन। खेलकुद विकास समितिको म अध्यक्ष पनि गुमनाम होइन, मैले राम्रै काम गरेको छु, गुमनाम पनि थिएन। तर एकाएक के भयो त भन्दाखेरि मिडियामा यसरी चाहिँ रामेश्वर श्रेष्ठ भनेर चाहिँ अब सबै नेसनल मिडियाहरूदेखि लिएर तपाईँहरू जस्तो चाहिँ राम्रो टेलिभिजनहरूले सबैले प्रसारण गरिदिए पश्चात यो मान्छे त कहाँबाट आयो होइन, ठ्याक्कै दियो होइन, अहिलेको अहिले दियो भन्ने चाहिँ काठमाडौँ जस्तो महानगरको उपप्रमुख दियो भन्ने चाहिँ भयो। अब म पार्टीको केन्द्रीय कमिटीको सदस्य, महानगर कमिटीको म अहिले पनि अध्यक्ष छु होइन, केन्द्रीय कमिटीको सदस्य छु। अब गुमनामै चाहिँ होइन, तर गुमनाम पार्न खोजिएको पात्र चाहिँ हो। म गुमनाम पार्न खोजिएको पात्र चाहिँ हो। राइजिङ फिगरमा थिएँ त्यो बेला पनि, अहिले पनि मेरो विचारमा पार्टीले यतिको अपर्च्युनिटी दिइसके पश्चात त मैले दिएका अभिव्यक्तिहरू, मैले दिएका भावनाहरू होइन, पार्टीसँग सम्बन्धित रहेर, गठबन्धनसँग सम्बन्धित रहेर मेरै आफ्नै कुरा, मेरै आफ्नै योजनाहरू त सबै पत्रपत्रिकाहरू मिडियाहरूले गरेकै छ। त्यो भएको कारणले गर्दाखेरि गुमनाम गर्न खोज्दै पनि अहिले चाहिँ म चाहिँ जसरी मैले प्रस्तुत गरिरहेको छु मेरो चाहिँ योजनाको विषयमा होइन, पार्टीको योजनाको विषयमा, त्यो ठिकै जस्तो लाग्छ। र गुमनाम चाहिँ थिएन है, गुमनाम थिएन, म राइजमै थिएँ। र अहिले त अब
पार्टीले झन् अब चान्स दिएपछि त मैले आफ्नो कुरा राख्ने मौका पाएको छु सबै मिडियाहरूमा होइन। यसले एक खालको चाहिँ नेकपा एकीकृत समाजवादीलाई एउटा प्लस पोइन्ट भएको छ है। तपाईँहरू दुवैजनालाई नि जस्तै यो कुरा सुनिराख्दाखेरि एउटा समस्या चाहिँ देशभरको समस्या, बागीको समस्या होइन, कति त तपाईँहरूले पनि भोग्नु भएको समस्या हो यो। तपाईँहरूको महानगरमा टुङ्गिए पनि वाडाहरूमा त त्यो अवस्था त अहिले पनि सृजना छ। भरतपुर जस्तो महानगर, त्यसपछि पोखरा जस्तो महानगरमा तपाईँहरूकै पार्टी विरुद्ध होइन यो समस्या छ। ललितपुरकै कुरा गर्ने भने होइन, यो तमाम समस्या बिच कार्यकर्तादेखि लिएर नेताहरूलाई कारवाही गर्ने विषयदेखि लिएर एकले अर्कालाई कारवाही गर्नेदेखि यो एउटा तमाम समस्या त छ नि त होइन। त्यो बिचमा अर्को पार्टीबाट मत लिएर जित्नुपर्ने, तपाईँलाई अघि मैले हाम्रो श्यामसुन्दरजीलाई सोधिसकेँ, तपाईँलाई लाग्छ कङ्ग्रेसले तपाईँलाई कम्युनिस्टको एउटा कलम चिन्हमा लिएर गएर मत हाल्छन् भन्ने तपाईँलाई विश्वास छ? डेफिनेटली मलाई चाहिँ भोट हाल्छ भन्ने विश्वास छ। अहिले पनि म कङ्ग्रेससँग दिनभरि चाहिँ उहाँहरूले आयोजना गर्नुभएको छ, कहिले हामीले आयोजना गरेका छौँ, त्यो आयोजनामा सँगै हिँडेको छ। कहीँ कतै कङ्ग्रेसले हामीलाई चाहिँ अर्कै पार्टी भनेर व्यवहार गरेकै छैन। उहाँहरूलाई मात्रै होइन मतदाताले पनि गरेका छैन। किन गरेका छैन त भन्दाखेरि सबै जनताहरूले के बुझेको छ भन्दाखेरि यो उहाँहरूले जो गरेको छ यो हामीले यो हाम्रो एकीकृत समाजवादीले जे गरेको छ त्यो ठिक गरेको छ। किन ठिक गरेको छ त भन्दाखेरि यो देशमा रहेको निरङ्कुशतावादी, स्वेच्छाचारीवादी, अहङ्कारतावादी, यो भ्रष्टाचारवादी होइन भस्मासुरवादीलाई अन्त्य गर्नका निमित्त उहाँहरूले आँट गर्नुभएको हो। उहाँहरूलाई कुनै हालतमा हामीले चाहिँ स्याक गर्नु हुँदैन अब तपाईँको भन्ने चाहिँ सबैमा रहेको छ होइन। सुन्नु न, सबैमा रहेको छ यो स्याक गर्नु हुँदैन भन्ने रहेको छ। हाम्रो आफ्नै सङ्गठन छ, त्यसको मजबुतीमा पनि हामी उठ्या छौँ, उहाँहरूको साथ पनि छ। सबैभन्दा ठुलो कुरो त हामीसँग हाम्रो योजना छ। हामी क्लियर कट रूपमा जो हाम्रो समाजवादी पार्टी बनेको छ नि, एकीकृत समाजवादी पार्टी बनेको छ नि, हामीसँग क्लियर भिजन छ। यो पहिलाको जस्तो चाहिँ लुरबुरी भिजन होइन, यो ढिलमिले भिजन पनि होइन। हामीसँग क्लियर भिजन छ। हामी महानगरपालिकामा नेतृत्वमा आइसके पश्चात हामी के गर्छौँ भन्ने कुरो क्लियर भिजन छ। अहिले तपाईँलाई भनी पर्दाखेरि योजनामा आउँछु, योजनामा पछि भन्नु होला, तर महानगरपालिकाको उपमेयरको हैसियत भनेको चान्चुने हैसियत हो है। किनभनेदेखि मैले अघि हामी इन्फर्मर कुरा गर्दाखेरि मैले भने त्यहाँ कार्ययोजना प्रस्तुत गर्ने, योजना प्रस्तुत गर्ने, बजेट बनाउने अधिकार महानगरपालिकाको उपप्रमुखलाई छ। त्यस्तै गरेर मेलमिलापको कुरा छ त्यहाँ चाहिँ जुन यो मुद्दाहरू हेर्ने होइन, न्यायपालिकाको संयोजन गर्ने संयोजक पनि उपमेयर नै हो होइन। अनि त्यसपछि राजस्व सङ्कलनको योजना बनाउने, खेलकुदको योजना बनाउने, राजस्व कसरी उठाउने, कुन योजनाबाट जोग्ने, यत्रो अधिकार भएको यो चाहिँ हाम्रो चाहिँ उपमेयर। त्यसमा त पक्कै पनि हामीले हाम्रो योजना साथ अगाडि बढाउँछौँ। किनभनेदेखि हामी त कम चान्चुने भारभुरे योजना त हामी बनाउँदैनौँ। पार्टीको चाहिँ यो त इज्जतको विषय छ होइन। त्यो योजना हामीले प्रस्तुत गरिरहँदाखेरि काङ्ग्रेसले पनि मानिहाल्छ। र हामीले योजना जुन प्रस्तुत गरेका छ त्यो योजनालाई सारा नेपाली जनता, सारा महानगरवासीले स्वागत गरेका छ। त्यो अहिलेको जस्तो चाहिँ यो भारभुरे हारभुरे यो चाहिँ कसैलाई कुटौँला जस्तो होइन, कसैलाई चाहिँ हानौँला ठोकौँला जस्तो अथवा अर्को पदमा आएको मान्छे भरभरको मान्छे। ठिक छ, हामी रामेश्वरजी हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब तपाईँ निर्वाचित भएर आएपछि तपाईँका प्रतिबद्धताहरू पनि अहिले महानगरवासीले पढ्न पाइराख्नु भएको छ होइन। तैपनि सरसर्ती त्यही केही समस्याहरू छन्। फोहोरको व्यवस्थापनको एउटा समस्या चटकारो छ, ट्राफिकको समस्या छ, त्यो सडकमा हुने त्यो जुन बालबालिकाहरू, सडक बालबालिका भनौँ होइन, अहिले त्यो माग्ने बालबच्चादेखि लिएर ठुलै उमेरका पनि त्यस्ता व्यक्तिहरूले एउटा काठमाडौँ घेरिएको अवस्था छ। किनभने हामी जहाँ गाडी रोक्छौँ त्यही 3-4 जना मान्छेहरू अघि माग्न आइसकेको हुन्छ। यी लगायतका समस्याहरू समाधान गर्नको लागि तपाईँको भिजन के? अब यस्तो हेर्नुहोस्, मैले देखेको महानगरपालिकामा सबैभन्दा ठुलो समस्या रहेको भनेको महानगरपालिकाभित्र गुड गभर्नेन्स छैन। यसलाई सुशासन भनिन्छ, गुड गभर्नेन्स छैन। गुड गभर्नेन्स छैन। किन छैन त भन्दाखेरि तपाईँ पनि हामी पनि महानगरपालिकाको कार्यालयमा गएर सेवाग्राही भएर एकचोटि अनुभव गर्दाखेरि त्यहाँ चाहिँ आज हुने काम भोलि भनिन्छ होइन। भोलि हुने कामलाई चाहिँ भोलि आऊ भनेर भनेको काम अर्को दिन आऊ भनेर भनिन्छ। कमसे कम पनि त्यहाँ के गरिदिन्छ त भन्दाखेरि एउटा कामलाई 5-6 दिन झुलाइदिन्छ होइन। पैसा माग्ने काम हुन्छ त्यहाँ होइन। अब भएन भनेदेखि पैसा माग्छ, तपाईँसँग पैसा लिनु पायो भनेको त्यो फटाफट पनि गरिदिन्छ। पैसा दिनु पाएन भनेको काम पनि गर्दैन। आज हुने कामलाई 15 दिन पछाडि पुऱ्याइदिन्छ। गुड गभर्नेन्स पटक्कै छैन, सुशासन पटक्कै छैन
हामी त्यो ठाउँमा गइसकेपछि त्यो गुड गभर्नेन्स चाहिँ कायम गर्न चाहन्छौँ। हामी गइसकेर पनि पहिला जस्तै अहिले जस्तै भयो भने हामीलाई पनि जनताले माफ गर्नेवाला छैन है। म त अहिले भनिदिन्छु, कमसेकम पनि त्यहाँ गुड गभर्नेन्स कायम गर्न सक्नु पऱ्यो, सुशासन कायम गर्न सक्नु पऱ्यो। घुस माग्छ भने त्यसपछि उता यी तमाम समस्या छ नि जो हामीले भोग्नु परेको, त्यसको लागि के हुन्छ? त्यसपछि छोटोमा अहिले त्यसपछिको कुरा अहिले तपाईँलाई भन्नै पर्दाखेरि, छोटोमै भन्नु पर्दाखेरि अहिलेको जुन यो फोहोरको समस्या छ नि, अहिले महानगरपालिकाभरि फोहोर थुप्रेर बसेको छ होइन। सिस्नोलको समस्या भन्छ, बन्जरो डाँडाको समस्या भनेर भन्छ, त्यहाँ आन्दोलन गऱ्यो, यहाँ फोहोर थुप्र्यो। अब यो जबसम्म यो डम्पिङ साइटको चाहिँ कन्सेप्ट रहिरहन्छ नि, त्यो बेलासम्म यो समस्या समाधान हुँदैन। एकचोटि हुन्छ फेरि बल्झेर आइहाल्छ कि कुरा कोट्याउँछ फेरि अर्को बन्द भइहाल्छ। त्यो भएको कारणले यो डम्पिङ साइटको जुन चाहिँ कन्सेप्ट छ त्यसलाई टोटली इन गर्नुपर्छ, यसलाई स्टप गर्नुपर्छ। डम्पिङ साइटको चाहिँ यो जुन कन्सेप्ट छ यसलाई स्टप गर्नुपर्छ। हामीले फोहोर प्रशोधन केन्द्र स्थापना गर्नुपर्छ। त्यसो भनेको चाहिँ त्यहाँ मेसिन त चाहियो, हामीले उत्पादन गर्न सकेका छैन। त्यो मेसिन ल्याउनै पऱ्यो, चाइनाबाट, जापानबाट अथवा कुन ठाउँबाट होला, जर्मनीबाट, अरू ठाउँबाट त्यो मेसिन ल्याउनु पऱ्यो। त्यहाँबाट अलि ठुलो खाले, अलि राम्रो खाले मेसिन ल्याउने हो भनेदेखि त अहिले त ग्यास निस्किने रहेछ होइन, त्यसबाट चाहिँ अब यो के अरे इलेक्ट्रिसिटी निस्किने रहेछ होइन। अथवा त्योभन्दा चाहिँ अलिक सस्तो खाले ल्याउनु भने मल त निस्किने नै रहेछ। यो त गर्न सकिने रहेछ। पैसा कति भनेर यसो हेर्दाखेरि महानगरपालिकामा रहेको 19 अरबको बजेट, अहिलेको बजेट 25 अरबको बजेट, 9 अरब रुपियाँ फिक्स डिपोजिटमा हालेको छ। 35-40 अरबको बजेट त्यहाँ छ भने यो गर्न सकिँदैन भन्ने भएन नि। फोहोरको समस्या समाधान, मेसिन ल्याउने, फोहोर प्रशोधन केन्द्र स्थापना गर्ने, समस्या समाधान। तपाईँले अरू त लगभग कुरा गर्नुभएको छ। अर्को फेरि समय रहँदा म तपाईँसँग जोडिन्छु, केही कुरा थोरै श्यामसुन्दरजीबाट लिन्छु, त्यसपछि हामी समय लियो भने फेरि अगाडि बढौँला भने फेरि हामी संवादमा रहन्छौँ। श्यामजी, छोटोमा हामीसँग समय एकदम कम छ। धार्मिक तथा यो पर्यटकीय हिसाबमा कृषिको कुरामा पनि तपाईँको नगरपालिका अग्रणी छ। त्यस्तै अन्य धेरै कुराहरू यो अलपत्र परेका बाटाहरूको व्यवस्थापनदेखि लिएर जीवनस्तर उकास्ने सूर्यविनायकवासीको जीवनस्तर उकास्नेदेखि लिएर यी सबै कुरा गर्नको लागि एकदमै धेरै गाह्रो भएको अवस्था छ। त्यहाँका जनताहरूसँग म पनि प्रत्यक्ष जोडिन्छु, म आफू पनि त्यतैको बासिन्दा। यी सबै कुरालाई कसरी व्यवस्थापन गर्नुहुन्छ? 5 वर्ष समय तपाईँले पाउनुभयो भने अन्तिममा छोटोमा। अब सर्वप्रथम त तपाईँको त्यहाँको मूल समस्या तपाईँ खानेपानीको समस्या छ। त्यहाँ विभिन्न ठाउँमा चाहिँ खानेपानीहरूको चाहिँ तपाईँको मुहार छन्। ती कुरा त्यो जम्मा गर्ने र त्यसलाई वितरण गर्ने जुन योजना जुन अहिले नगरपालिकाले गरेको छ त्यो व्यवस्थापन राम्रोसँग भएका छैनन्। स्वच्छ निःशुल्क खानेपानी वितरण गर्नुपर्छ भन्ने कुरा हाम्रो कुरा हो पहिलो कुरो। र अर्को त्यहाँ अधिकांश तपाईँको चाहिँ किसानहरू छन्। किसानको बारेमा आजसम्म तपाईँको कुनै योजनाहरू ल्याएका छन्। ती योजना ल्याएर ती किसानहरूलाई चाहिँ तपाईँको चाहिँ नि त्यही आफूले जुन उत्पादन गरेको चिज र त्यही ठाउँमा बिक्री वितरण, त्यो पनि तपाईँको चाहिँ नि आफ्नै बजारमा किसानहरूको लागि छुट्टै बजारको योजना ल्याउनुपर्छ तपाईँको। किनकि किसानले उत्पादन गरेका तरकारी र बाली नालीहरू तपाईँको चाहिँ अन्य एजेन्टले लगेर अर्को ठाउँमा डबल पैसाले बेच्छन्। त्यो होइन कि त्यो ठाउँमा तपाईँको साँच्चीकै किसानले उत्पादन गरेको त्यसको लागि चाहिँ बजार व्यवस्थापन गरिसकेपछि किसानहरूको तपाईँको समस्या समाधान गर्न सक्छौँ। र अर्को तपाईँको बाटो बनाउने नाममा तपाईँको बाटो कत्रो बनाउने, कसरी बनाउने, जहाँ पनि तपाईँको डोजर लगाएर जहाँ पनि पहिरो गएको छ। काहीँ तपाईँको 3 फुटे बाटो छ, काहीँ तपाईँको चाहिँ 11 मिटरको बाटो छ। त्यहाँ त्यस्तो तरिकाले अस्तव्यस्त अव्यवस्थित रूपमा चाहिँ योजनै नबनाइकन चाहिँ बाटोघाटोको चाहिँ त्यो के अरे त्यहाँ चाहिँ बनाइरहेको छ। त्यसलाई चाहिँ व्यवस्थित रूपमा कुन वडामा कत्रो खालको बाटो र कति बाटो चाहिँ त्यहाँ चाहिन्छ त्यो योजना बनाएर मात्र हामी अगाडि बढ्छौँ। र तपाईँको ढलको कुरा हेर्नुहोस्, ढल तपाईँको काहीँ चाहिँ तपाईँको चाहिँ हजारौँ जनतालाई चाहिँ तपाईँको चाहिँ समस्यामा छ। कुनै ठाउँमा डबल ढल हालेको छ, कुनै ठाउँमा ढलको व्यवस्थापनै छैन। र त्यो कारणले सबै वडामा सबै त्यहाँका वडावासीहरूलाई कत्रो साइजको ढल चाहिन्छ र कति घरले त्यो ढल युज गर्छ, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो हो। अर्को कुरो तपाईँको चाहिँ नि फोहोरको व्यवस्थापन। तपाईँको फोहोर त्यहाँ तपाईँको धेरैभन्दा धेरै फोहोर निस्किन्छ, त्यसको व्यवस्थापन नगरपालिकाले अहिलेसम्म गरेकै छैन। जनताले तपाईँको फोहोर आफै चाहिँ नि ठाउँमा फ्याल्न पर्ने। त्यहाँको चाहिँ कति मान्छेले तपाईँ हनुमन्ती खोला ल्याएर फ्याल्छन्, कतिपय मान्छेले बाटोमा फ्यालिरहेछन्। फोहोरको योजना बनाएको छैन। फोहोरलाई तपाईँ योजना बनाएर तपाईँको फोहोर सङ्कलन गरेर त्यसलाई मोल बनाएर किसानहरूलाई वितरण गर्न सकिन्छ निःशुल्क रूपमा। हेर्नुहोस्, फोहोर तपाईँको उठाउने नगरपालिकाले त्यसलाई मोल बनाउने र त्यहाँका किसानहरूले चाहिँ खेती
तरकारी खेती गर्दाखेरि त्यो फुललाई वितरण गर्न सकिन्छ। ती समस्या त्यसरी चाहिँ हामी गर्न सक्छौँ। त्यहाँ अर्को तपाईँको त्यहाँ अधिकांश ठुला स्कुलहरू तपाईँको सरकारी स्कुलहरू ठुला चाहिँ अनुदानमा भवनहरू बनाएका छन् र त्यहाँ चाहिँ तपाईँको भवन मात्रै छन्, तपाईँको त्यहाँ विद्यार्थी छैन। त्यो विद्यार्थीहरू तपाईँको चाहिँ नि 21औं शताब्दीको व्यावहारिक शिक्षा चाहिँ लागू गरेर त्यहाँका चाहिँ विद्यार्थीहरूलाई त्यही पढ्न सक्ने व्यवस्था। तपाईँको प्राथमिकता स्वास्थ्य, शिक्षा, रोजगारी यी लगायतका कुराहरूमा फोहोर व्यवस्थापनको लगायतमा कृषिमा हुनेछ। हजुर, ठिक छ। हामीसँग पुनः तपाईँहरू निर्वाचित भएर आइसकेपछि फेरि एकचोटि तपाईँलाई यही कुर्सीमा राखेर अब के गर्नुहुन्छ, तपाईँहरू निर्वाचित हुनुभयो भनेर पनि प्रश्न राख्छौँ र त्यसपछि फेरि 5 वर्षपछि यी क्लिप्सहरू कोट्याएर यसो भन्नुभएको थियो यो कुरा भयो कि भएन भने फेरि कोट्याउने छौँ। यदि तपाईँ निर्वाचित हुनुभयो भने, हुनु भएन भने पनि फेरि पनि हामी संवादमा रहनेछौँ। व्यस्त समय दिनुभयो, तपाईँहरू भोट माग्न घर घर पुगिराख्नु भएको थियो। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, हामीसँग हुनुहुन्थ्यो रामेश्वर श्रेष्ठ, जो काठमाडौँ महानगरपालिकाका लागि उपप्रमुख पदका उम्मेदवार एकीकृत समाजवादीबाट। त्यस्तै श्याम सुन्दर बस्नेत उपप्रमुख पदका उम्मेदवार, उहाँ सूर्यविनायक नगरपालिकाबाट, उहाँ पनि एकीकृत समाजवादीबाटै। आज हामीले दुईटा एउटा महानगर र एउटा नगरपालिकाको उपमेयर उम्मेदवारसँग उपमेयर विशेष इलेक्सन एक्सप्रेस कार्यक्रम गऱ्यौँ। हामी फेरि तपाईँहरूसँग यसरी नै जोडिनेछौँ। अहिलेको लागि बिदा माग्छौँ। नमस्कार।